हामी चाहिँ जहिले पनि आउँछु खोला पानी चाहिँ पर्नै पर्छ होइन। किस्मत खराब कि वेदर खराब, जति टनटन पुर्ने घाममा पनि निस्किँदाखेरि पानी चाहिँ पर्छ। यता चाहिँ मेरो मुख अलिकति किन बनियो भन्दाखेरि चाहिँ हामी चाहिँ घर जानु आँटेको थिएँ, मुसलधार पानी पर्नु आँटेको थिएँ, मान्छे चाहिँ आउनु छोडेको थिएन। मैले त्यही भन्दै थिएँ के गर्नु आएको होला भनेर। अनि आउने बित्तिकै नानीसँग एउटा रिल पनि बनाएँ। त्यसको बाद चाहिँ आउँछ बाबाले चाहिँ मलाई हातमा थमाइदियो आम। यो आम चाहिँ यत्रो ठुलो थियो, एउटा आम चाहिँ 1 किलो जत्रो। काट तँ पनि खा, हामीलाई पनि दे भन्यो। अनि म त काटेर खानु पनि थालेँ। मलाई चाहिँ मनपर्छ खोया, यो चाहिँ आधीको आधी हो। अनि यो आम चाहिँ यस्तो मिठो र गुलियो थियो नि, अब गुलियोको त कुरै नगरौँ होला। यो आम खाएर चाहिँ मलाई यस्तो उलुक उलुक आएको थियो, बेसी गुलियो भएर होइन। त्यसको बाद चाहिँ घर आउने बित्तिकै 15-20 मिनटमा पानी परिहाल्यो। सिलगढीमा चाहिँ बहुत दिनको बाद दिउँसो पानी परेको, राति पानी पर्छ अलिअलि तर रोकिहाल्छ। मलाई त दिउँसो पानी परेको पुरा मनपर्छ, तर त्योसँग चाहिँ हुनुपर्छ चिया र प्याजी होइन। भन्नुहोस् त कस्तो मिठो कम्बिनेसन हुन्छ। हाम्रो त चाहिँ पानी पऱ्यो भने रोडको पानी जुन चाहिँ जामी चाहिँ सबै यसरी घरको अगाडि आइपुग्छ। आजको लागि यति नै, बाइ सबैजनालाई।